हेलो साथीहरु, तपाईँलाई स्वागत छ आजको फेरि यस नयाँ भिडियोमा। साथीहरु, आज म फेरि तपाईँहरूको लागि लिएर आइसकेको छु मलेसियाबाट आएको एउटा नयाँ डिमान्डको भिडियो। साथीहरु, यो जुन डिमान्ड रहेको छ यो मलेसियाको एकदमै राम्रो कम्पनीको रहेको छ र आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ यस डिमान्डको बारेमा फुल डिटेल दिनेछु। आशा छ भिडियो तपाईँहरूलाई हेल्पफुल हुनेछ। सो लेट्स स्टार्ट द भिडियो। साथीहरु, यदि कुरा गर्नुहुन्छ भने यस डिमान्डको बारेमा भने यो डिमान्ड जुन रहेछ एउटा जिरो कस्ट रिक्वायरमेन्ट रहेको छ। यसमा तपाईँहरूले पैसा तिर्नु पर्दैन। यो फ्री भिजा फ्री टिकट रहेको छ। यसमा तपाईँहरूले हरेक कुराहरू फ्री हुन्छ, जस्तै कि फ्री मेडिकल, फ्री चेकअप, फ्री भिजा प्रोसेसिङ अथवा सबै कुराहरू जुन हुन्छ त्यो सबै फ्री हुन्छ यसमा। यसको लागि तपाईँले 100 पनि तिर्नु पर्दैन। यदि यसमा जानुहुन्छ भने यस कम्पनीको नाम रहेको छ जीएस कर्पोरेसन एसडिएनबिएसडी। जीएस कर्पोरेसन एसडिएनबिएसडी यस कम्पनीको नाम रहेको छ, जुन मलेसियाको चाहिँ सेलाङ्गरमा रहेको छ। मलेसियाको सेलाङ्गरमा यो कम्पनी रहेको छ र यसले स्वीकृति गरेको चाहिँ 2080 12को महिना 28 गते गरेको छ। 2080 12को महिना 28 गते यो स्वीकृति भएको रहेको छ, जसको यो लट नम्बर रहेको छ 303398। 303398 यसको लट नम्बर रहेको छ। यो लट नम्बर तपाईँहरूले चाहिँ वैदेशिक रोजगारको वेबसाइटमा हालेर हेर्न सक्नुहुन्छ कि यो डिमान्डको बारेमा के छ भनेर। र यसको अलावा तपाईँहरूले चाहिँ यस कम्पनीले चाहिँ तपाईँहरूले फ्याक्ट्री वर्कर भनिएर मागेको रहेछ। जसमा पोजिसन तपाईँहरूको फ्याक्ट्री वर्कर हुन्छ, जसमा चाहिँ तपाईँहरूको चाहिँ 200 जना पुरुष साथीहरूले मागेको रहेको छ। यसमा 200 जना पुरुष साथीहरूले मागेको रहेको छ। यसमा महिला साथीहरूले मागेको रहेको छ, जसमा तपाईँहरूको स्यालेरी भनेको चाहिँ 1500 रिङ्गरेट हुन्छ। यो 1500 रिङ्गरेटलाई 42,000 रुपियाँ नेपालीमा हुन्छ। यदि तपाईँहरूले चाहिँ प्रतिदिन 8 घन्टा र हप्ताको 6 दिन काम गर्नुभयो भने तपाईँहरूको चाहिँ 1500 रिङ्गरेट हुन्छ, जुन चाहिँ 42,000 रुपियाँ हुनेछ नेपालीमा। यसमा तपाईँहरूको ओभर टाइम त राम्रै जान्छ, किनकि यो जुन कम्पनी रहेको छ यो एउटा ग्लोभ्स कम्पनी रहेको छ। यसमा चाहिँ ग्लोभ्सहरू भन्ने गर्दछ, जस्तै कि यसमा ग्लोभ्स भनेको चाहिँ मेडिकल ग्लोभ्सहरू भयो, नन मेडिकल ग्लोभ्सहरू भयो, यसको अलावा चाहिँ फायर फाइटिङको ग्लोभ्सहरू भयो, सेफ्टी ग्लोभ्सहरू भयो, स्टाफ ग्लोभ्सहरू बन्ने गर्दछ। जसले गर्दाखेरि यसमा तपाईँहरूको ओटी चल्ने सम्भावना बढी नै हुन्छ। यसको अलावा तपाईँहरूले चाहिँ वार्षिक बिदा भनेको चाहिँ कम्पनीको नियमअनुसार हुन्छ कि कति वर्षमा तपाईँहरूले चाहिँ एउटा बिदा दिन्छ भनेर। यसमा तपाईँहरूले चाहिँ खाना सुविधा कम्पनीले दिँदैन, त्यसको लागि तपाईँहरूले आफै किनेर आफै पकाएर आफै खानुपर्छ। तर यसमा तपाईँहरूले चाहिँ कम्पनीले दिने भनेको चाहिँ बस्ने सुविधा फ्री दिएको रहेको छ। यसमा तपाईँले बस्नको लागि पैसा तिर्नु पर्दैन, त्यो कम्पनीले नै तपाईँहरूलाई चाहिँ प्रोभाइड गरिदिन्छ। यसको अलावा तपाईँहरूले चाहिँ यसमा 2 वर्षको करार अवधि रहेको छ। यदि तपाईँहरूले जानुभयो भने त्यहाँ तपाईँहरूको पासपोर्टमा 2 वर्षको करार अवधि हुन्छ र जसले गर्दा तपाईँहरूले चाहिँ त्यहाँ 2 वर्ष मजाले काम गर्न सक्नुहुन्छ। पछि तपाईँहरूको काम राम्रो लाग्यो र तपाईँहरूले कम्पनीले राम्रोसँग हेऱ्यो भने तपाईँहरूको त्यहाँ भिजा थप्न पनि सकिन्छ। सो साथीहरू, यो त्यो कम्पनीको एउटा बेसिक इन्फर्मेसन जुन तपाईँहरूले मैले बताएँ। यदि तपाईँहरूले अहिलेसम्म पनि जान मन लागिरहेछ भने अब तपाईँहरूले पुरै मन छ कि म जान्छु भनेपछि यसमा तपाईँहरूको चाहिँ एउटा इन्टरभ्यू हुन्छ र यो इन्टरभ्यू तपाईँहरूले पास गर्नै पर्छ। इन्टरभ्यू पास गर्नु भएन भने जान मिल्दैन, जसले गर्दा तपाईँहरूलाई चाहिँ त्यहाँ फेल हुन्छ र तपाईँहरूले जान मिल्दैन। र इन्टरभ्यू कहिले हुन्छ भन्दाखेरि यो इन्टरभ्यू हुन्छ तपाईँहरूको चाहिँ 2081 वैशाखको महिना 6 गते हुनेछ। 2081 वैशाखको महिना 6 गते यो इन्टरभ्यू हुन्छ, जुन चाहिँ यो मेन पावरकै अफिसमा हुन्छ। मेन पावरको अफिसमै हुन्छ र यो मेन पावर कहाँ हो र कुन हो भन्दाखेरि यो मेन पावरको नाम रहेको छ तपाईँहरूको वाइड स्पेस इन्टरनेसनल प्राइभेट लिमिटेड। वाइड स्पेस इन्टरनेसनल प्राइभेट लिमिटेड यस मेन पावरको नाम रहेको छ, जुन चाहिँ रहेको छ तपाईँहरूको चाहिँ टुकुचो चौक गैरीधारामा रहेको छ। हार्भेस्ट मुन बिल्डिङ 4th फ्लोर टुकुचे चौक 2 गैरीधारामा यो मेन पावर रहेको छ, जुन चाहिँ यो तपाईँहरूले यहाँ दिएको रहेको छ पुरै इन्फर्मेसन। त्यसमा तपाईँहरूले टेलिफोन नम्बर दिएको रहेछ। यसमा टेलिफोनमा फोन गरेर बुझ्न सक्नुहुन्छ कि यो एक्ज्याक्ट कहाँ छ भन्दाखेरि। र यसको अलावा तपाईँहरूले चाहिँ यदि जानको लागि मन लागिरहेछ भने तपाईँहरू चाहिँ यो वाइड स्पेस इन्टरनेसनल प्राइभेट लिमिटेडमा गएर बुझ्न सक्नुहुन्छ यस डिमान्डको बारेमा, जुन चाहिँ मैले तपाईँहरूले आज यस भिडियोमा बताएको छु। साथीहरू, यो मलेसियाबाट आएको एउटा राम्रो डिमान्ड कम्पनी थियो। आशा छ भिडियो तपाईँहरूले हेल्पफुल भयो होला। हो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। तबसम्म बाइ बाइ, टेक केयर एन्ड सी यू नेक्स्ट भिडियो साथीहरू।